रोहित कुमार पौडेल नेपाल क्रिकेटको इतिहासमा आफूलाई एउटा सफल कप्तानको परिचय दिँदै आएका छन्। हालसालैको कुरा गर्ने हो भने उनको कप्तानीमा नेपाल वर्ल्ड कप क्वालिफायरमा छनौट भयो, ओडिया मान्यता पायो, एसिया कपमा छनौट भयो र त्यस्तै इमर्जिङ नेसन्स एसिया कपमा पनि छनौट भयो र यसलाई एक शब्दमा भन्दा नेपालले खेलेका लिग तथा खेलहरूमा तत्कालको अवस्थामा सफलता हासिल नगरेको ठाउँ नै छैन। रोहित कुमार पौडेलको कुरा गर्दा उनको जन्म सेप्टेम्बर 2, 2002 नेपालको नवलपरासी जिल्लामा भएको थियो र उनी 20 वर्षका भएका छन्। उनको परिवारमा उनका बुवा आमा त्यस्तै उनका दाई र दिदी हुनुहुन्छ भने दिदीको विवाह भइसकेको छ। उनी सानैदेखि क्रिकेट खेल्न बढी रुचाउँथे र पढाइमा भने त्यति ध्यान दिँदैनथे र उनी एक क्रिकेट लभर बुवाई थिए र उनी बिदाको समयमा त झन् दिनैभरि क्रिकेट खेलेरै बिताइदिन्थे। उनी सानैदेखि एउटा ट्यालेन्टेड प्लेयर थिए तर क्रिकेटमा भने करियर भने सोचेका थिएनन्। हुन त त्यो समयमा क्रिकेट खेलमा नेपाल नयाँ नै थियो तर जब नेपाल 2014 T20 वर्ल्ड कपमा छनौट भयो त्यो समयबाट चाहिँ उनले आफूलाई रियलाइज गरेर क्रिकेटमै करियर बनाउनतिर अग्रसर भए र त्यसपछि उनैले आफ्ना बुवा र दाईसँग क्रिकेट करियरलाई अगाडि बढाउँछु भनेपछि उनलाई घरबाट काठमाडौँ पठाइयो र यसबाट पनि थाहा हुन्छ कि उनका परिवारले उनलाई धेरै नै सपोर्ट गरेका थिए र उनी काठमाडौँमा आफ्नो दिदीको घरमा बसेर क्रिकेट प्र्याक्टिस गर्ने निर्णय गरे। क्रिकेट ग्राउन्ड पनि घरकै छेउमा रहेको थियो तर उनी त्यहाँ एक्लै नै हुने गर्थे। एक दिन जब विनोद दासले उनले प्र्याक्टिस गर्दै गरेको देखे त्यसपछि उनी प्रभावित भएर रोहितलाई 2016 अन्डर 19 एसिया क्वालिफायर्सको क्याम्पमा बोलाउने निर्णय गरे र उनी त्यसपछि अन्डर 19 एसिया क्वालिफायर्सको स्क्वाडमा परेका थिए। श्रीलङ्कामा भएको उक्त प्रतियोगितामा इन्डियासँगको खेलमा उनले 68 रन हानेका थिए जसमा इनिङको लास्ट ओभरमा कमलेश नगरकोटीको बलमा 24 रन हानेका थिए। कमलेश अहिले आइपिएलमा केकेआरबाट खेलिरहेका छन् तर उक्त खेलमा भने नेपालले हार बिहोरेको थियो। त्यस्तै 2018 आएर रोहितले नेपालको सिनियर टिममा डेब्यु गरे र पहिलो ओडिआई म्याच नेदरल्यान्डसँग खेलेका थिए। त्यस्तै जब नेपाल 2019 युएई टुरमा गयो र सो सिरिजको दोस्रो ओडिआईमा रोहितले 50 रन हान्दै गड अफ क्रिकेटर भनेर चिनिने इन्डियाका सचिन तेन्दुलकरको रेकर्ड तोडिदिए र कम उमेरमा ओडिआई खेलमा 50 रन हान्नेमा विश्व रेकर्ड गराए जसमा सचिन तेन्दुलकरले 16 वर्ष 243 दिनको उमेर हुँदा रेकर्ड राखेका थिए भने रोहितले भने 16 वर्ष 146 दिनको हुँदा सो रेकर्ड राखे। 2016 कुरा गर्दा जब नेपालले नाभिबियासँग वर्ल्ड क्रिकेट लिग 2 खेल खेल्दै थियो उक्त समयमा उनी दर्शकको रूपमा नेपालको खेल हेरिरहेका थिए र उनी पनि जसरी हामी चोबार इन्डको साइडबाट खेल हेर्न रुचाउँछौँ उनी पनि त्यही साइडबाट खेल हेर्न रुचाउँथे। त्यो समयदेखि आजसम्मलाई हेर्दा उनले क्रिकेट करियर धेरै नै छिटो अगाडि बढाएको अनुमान भने गर्न सकिन्छ। 2022 कुरा गर्दा जब सन्दीप लामिछाने बलात्कार काण्डमा मुछिए त्यसपछि नोभेम्बर 2, 2022 क्यानले रोहितलाई कप्तानीको जिम्मा दियो र नेपालले त्यो समयमा मुख्य लिगको रूपमा वर्ल्ड क्रिकेट लिगको खेलहरू खेल्दै थियो। वर्ल्ड कप क्वालिफायरमा छनौट हुन त के नेपालले ओडिआई स्टाटससम्म जोगाउन मुस्किल थियो तर सोही अवस्थामा नयाँ कोचको रूपमा मोन्टी देसाईको आगमन पछि त नेपालले क्रिकेटमा कायापलट नै गरियो। सोही समयमा नेपालले धेरैवटा अविश्वसनीय जितसहित नेपालले ओडिआई स्टाटस जोगाउनुका साथै वर्ल्ड कप क्वालिफायरमा पनि छनौट भयो र रोहितकै कप्तानीमा 2023 नेपाल एसिया कपमा पनि छनौट भएको छ।